नमस्कार साथीहरू म रमेश छेत्रीको तर्फबाट मेरो एचजी च्यानल हेल्थ क्यारेजमा यहाँहरूलाई स्वागत छ सदाझै म आज पनि स्वास्थ्य सम्बन्धी भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भएको छु यो मौसम परिवर्तन जाडोबाट गर्मी सुरु हुने र गर्मीदेखि जाडो सुरु हुने यो बिचको समयमा अधिकांश हामीहरूलाई रुगाखोकीले अत्यन्तै ग्रसित बनाउने र अत्यन्तै दुःख दिने काम गरिरहेको हुन्छ र यसरी यो रुगा लाग्नुमा के कति कारणले हामीहरू दुःख पाइरहेका हुन्छौँ त्यसको बारेमा म विस्तृत रूपमा भन्न गइरहेको छु र ती विस्तृत बाह्र बुँदाहरू थाहा पाउनुभन्दा पहिले मेरो एजी च्यानल हेल्थ केयरलाई लाइक सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला अब म ढिला नगरी ती बाह्र बुँदाहरूको बारेमा विस्तृत रूपमा छलफल गर्न गइरहेको छु आराम पिउने तरल पदार्थ र औषधिहरूले तपाईँलाई चिसोबाट निको गर्न सक्छ अन्य उपचारहरू जस्तै भिटामिन सी जिङ्क र प्रोबायोटिक पेयहरूले पनि लक्षणहरू पहिले नै कम गर्न मद्दत गर्न सक्छन् सामान्य रुगाखोकीको लागि अहिलेसम्म कुनै उपचार छैन तर तपाईँले केही आशाजनक प्रयोग गरेर र रा राम्रो आत्महेचाहको अभ्यास गरेर आफू बिरामी भएको समयलाई कम गर्न सक्नुहुन्छ कुनै पनि औषधि पसलको गल्लीहरूमा घुम्नुहोस् तपाईँले आफ्नो चिसो कम गर्ने दावी गर्ने उत्पादनहरूको प्रभावशाली दायरा देख्नुहुनेछ तिनीहरूमध्ये थोरैलाई ठोस विज्ञानले समर्थन गरेको छ चिसो कति समयसम्म रहन्छ भन्ने कुरामा फरक पार्ने उपायहरूको लिस्ट यहाँ छ पहिलो नम्बरमा छ भिटामिन सी भिटामिन को पूरक सप्लिमेन्ट लिँदा चिसोबाट बच्न सम्भव छैन यद्यपि अध्ययनहरूले देखाउँछन् कि यसले चिसोको अवधि घटाउन सक्छ र तिनीहरूलाई कम गम्भीर बनाउन सक्छ नेसनल इन्स्टिच्युट अफ हेल्थले यो लाभ प्राप्त गर्न नियमित रूपमा भिटामिन सीको लगभग दुई सय एमजी विश्वसनीय स्रोत लिनुपर्छ भनेर नोट गर्दछ भनेर भनेको छ तपाईँसँग पहिले नै चिसो को लक्षणहरू छ भने यसले काम गर्न सम्भव छैन माथिल्लो सीमा दुई सय एमजी डोजले केही साइड इफेक्टहरू निम्त्याउन सक्छ त्यसैले कुनै पनि अवधिको लागि उच्च मात्रा लिँदा यो जोखिम आउँछ तपाईँ खाना मार्फत पनि भिटामिन सी प्राप्त गर्न सक्नुहुन्छ लक्षणहरू देखा पर्दासम्म पर्खनुहोस् हरेक दिन सिफारिस गरिएको खुराक लिनुहोस् रुगाखोकी लाग्दा भिटामिन सी लिँदा तपाईँ कस्तो कस्तो महसुस गर्नुहुन्छ वा चिसो कति समयसम्म रहन्छ भन्ने कुरामा खासै असर गर्दैन दोस्रो नम्बरमा छ चिसो र जिङ्क सम्बन्धी करिब तीन दशकको अनुसन्धानले मिश्रित नतिजाहरू ल्याएको छ त्यो अध्ययनको समीक्षाको विश्वस्त स्रोतले सङ्केत गरेको छ कि जिङ्क लोजेन्सले तपाईँलाई चिसो बिना यो भन्दा छिटो निको पार्न मद्दत गर्न सक्छ औसतमा चिसो अवधिको समय त्यात्तिस पर्सेन्टले घटाएको थियो जसको मतलब कम्तीमा दुई दिन चाँडै सन्चो हुन सक्छ तपाईँले यी लोजेन्सहरू लिन सुरु गर्न सक्नुहुन्छ जब तपाईँले पहिलोपटक लक्षणहरू विकास गर्नुहुन्छ यो नोट गर्न महत्त्वपूर्ण छ कि यी अध्ययनहरूमा मात्रा अस्सीदेखि बयानब्बे एमजी दैनिक निजद्वारा सिफारिस गरिएको दैनिक अधिकतम भन्दा धेरै छन् समीक्षाले औँलाएको छ कि प्रतिदिन एक सय पचास मिलिग्राम जिङको खुराक केही साइड इफेक्ट भएका मिश्रित मिश्रित अवस्था भएका मानिसहरूले नियमित रूपमा महिनौसम्म लिन्छ तेस्रो नम्बरमा छ इचिनेसिया भरपर्दो स्रोत अध्ययनको समीक्षाले सुझाव दिन्छ कि इचेनिसिया लिनुले तपाईँलाई चिसो हुने सम्भावनालाई थोरै कम गर्न सक्छ वैजनी कोनफ्लावरबाट बनेको हर्बल सब्लिमेन्ट ट्याब्लेट चिया र अर्कमा यो पाउँछ उपलब्ध छ इचेनिसिया लिने केही मानिसहरूले वाकवाकी र पखाला जस्ता अनावश्यक साइड इफेक्टहरू भयो भन्ने गर्छन् इचेनिसिया प्रयोग गर्नु अघि डाक्टरसँग कुरा गर्न विचार कुरा गर्ने विचार गर्नुहोस् कि यसले तपाईँले लिइरहनु भएको कुनै पनि अन्य औषधि वा सप्लिमेन्टहरूमा हस्तक्षेप गर्दैन कुनै साइड इफेक्ट गर्दैन नेसनल सेन्टर फर कम्प्लिमेन्ट्री इंट एन्ड इन्टिग्रेटिभ हेल्थ विश्वसनीय स्रोतले नोट गर्छ कि प्रतिरक्षा प्रणालीमा इचेनिसियाको विशिष्ट प्रभाव बिरुवामा रहेको ब्याक्टेरियामा निर्भर हुन सक्छ जुन माटोको संरचना र यसलाई उब्जाउने ठाउँको आधारमा भिन्न हुन सक्छ चौथो नम्बरमा छ ब्ल्याक एडलबेरी ब्ल्याक एडलबेरी संसारका धेरै भागहरूमा चिसोसँग लड्न ला, प्रयोग गरिने परम्परागत उपाय हो यद्यपि अनुसन्धान सीमित छ प्लेसबो नियन्त्रित डबल ब्लाइन्ड अध्ययन विश्वसनीय स्रोतले देखायो कि एडलबेरी सब्लिमेन्ट लिनेहरूले प्लेसबो लिनेहरूको तुलनामा चिसो अवधि र गम्भीरतालाई उल्लेखनीय रूपमा कम गरेको देखिएको छ यस्तै गरी नम्बरमा छ चुकन्दरको जुस चुकन्दरको जुसको अध्ययन विश्वसनीय स्रोतले तनावपूर्ण अन्तिम परीक्षा अवधिमा चिसो लाग्ने जोखिममा रहेका छ विद्यार्थीहरूलाई ट्र्याक गर्यो दिनको सात पटक थोरै मात्रामा चुकन्दरको जुस पिउनेहरूमा चिसोका लक्षणहरू नपाएको भन्दा नपाइएको भन्दा कम देखियो अध्ययनमा उपचार दमका उत्पादन उपचार दमका विद्यार्थीहरूको लागि विशेष गरी उपयोगी थियो चुकन्दरको रसमा आहारमा नाइट्रेट उच्च हुने भएकाले यसले शरीरमा नाइट्रिक अक्साइडको उत्पादन बढाउँछ जसले तपाईँलाई श्वास प्रश्वासको संक्रमणबाट जोगाउन मद्दत गर्छ यदि तपाईँलाई मृगौलामा पत्थरी हुने सम्भावना छ भने अक्सालेट्स पाइने चुकन्दरमा ध्यान दिनुहोस् छैटौं नम्बरमा छ योग ध्यान ध्यान विश्वसनीय स्रोतका अनुसार नियमित ध्यानको माध्यमबाट तनाव कम गर्न र मानसिक स्वास्थ्यमा सुधार गर्नाले चिसो र अन्य श्वास प्रश्वासको सङ्क्रमणबाट बचाउन मद्दत गर्न सक्छ यदि तपाईँ ध्यान सुरु गर्न खोज्दै हुनुहुन्छ भने एक निर्देशित ध्यान एपले तपाईँको प्रक्रिया सुरु गर्न मद्दत गर्न सक्छ सातौँ नम्बरमा छ प्रोबायोटिक्स तपाईँको पेटको स्वास्थ्यले तपाईँको प्रतिरक्षा प्रणालीलाई असर गर्न सक्छ प्लेसको नियन्त्रित अध्ययन विश्वसनीय स्रोतले पत्ता लगायो कि जवानहरूमा रुगाखोकी लाग्ने खतरामा दैनिक प्रोबायोटिक पूरक सेवनले चिसोको सङ्ख्या कम गर, कम गर्यो र सहभागीहरूलाई तिन वर्षको अवधिमा दोहोऱ्याइएको चिसोको सङ्ख्या घट्यो प्रोबायोटिक समूहका सहभागीहरूले पनि बिरामी हुँदा चिसो औषधि कम प्रयोग गरे प्रोबायोटिक ब्याक्टेरिया उत्पादन अनुसार फरक हुन्छ त्यसैले तपाईँले कुनै कुन किन्दै हुनुहुन्छ भनेर लेबल जाँच गर्नुहोस् आठौँ नम्बरमा छ नाकुल्ला नाककुल्लाले तपाईँको साइनस सफा गर्दा सामान्य चिसोका लक्षणहरू कम गर्न सक्छ एनसिसिआइएस विश्वसनीय स्रोतका अनुसार तपाईँले निम्न यन्त्रहरू प्रयोग गर्न सक्नुहुन्छ नेतिपट ओटिसी नमकिन नाक स्प्रे नेबुलाइजर खाद्य र औषधि प्रशासनले नाक खुल्लाको लागि धाराको पानी प्रयोग नगर्न एक चेतावनी जारी गरेको छ किनभने धाराको पानीमा सूक्ष्म जीवहरूले गम्भीर र सम्भावित रूपमा घातक संक्रमण निम्त्याउन सक्छन् तिनीहरूले के भनेका छन् भने यदि तपाईँ नाकखुल्ला गर्नुहुन्छ भने डिस्टिल वाटर वा पानीलाई उमालेर चिसो बनाएको पानीले गर्न सक्नुहुन्छ यसै गरी नौ, नौ नम्बरमा छ आराम आराम गर्नुहोस् यद्यपि यो व्यायामको साथ तपाईँको प्रतिरक्षा प्रणालीलाई बढाउने प्रयास गर्न प्रलोभन हुन सक्छ यो सम्भवतः केही दिनको लागि आराम लिनु उत्तम हुन्छ वास्तवमा यदि तपाईँ दिनौ पर्याप्त निद्रा प्राप्त गर्नुहुन्छ भने अनुसन्धान अनुसार चिसोमा तपाईँको जोखिम बढ्दै हुनुहुन्छ रोग नियन्त्रण र रोकथामको लागि केन्द्रले तपाईँलाई चिसो हुँदा अतिरिक्त आराम गर्न सिफारिस गर्दछ दसौँ नम्बरमा छ मह महमा यौगिकहरू समावेश छन् जसले यौगिकहरू सहित तपाईँको प्रतिरक्षा कार्यलाई समर्थन गर्न विश्वसनीय स्रोतलाई मद्दत गर्न सक्छ यदि तपाईँ वा तपाईँको बच्चालाई चिसो हराउन राम्रो निद्रा पाउन समस्या भइरहेको छ भने महको प्रयोग गर्नुहोस् चिसो लक्षणहरूको उपचारको लागि सबैभन्दा भरपर्दो उपायहरूमध्ये एक अनुसन्धानको समीक्षाले सुत्ने के भनेको छ भने सुत्ने बेलामा एक चम्मच महले रातिको खोकी कम गरेर रा बच्चाहरूलाई राम्रोसँग निधाउन मद्दत गर्न सक्छ यसले घाँटी दुखाइ कम गर्न पनि मद्दत गर्न सक्छ बाह्र महिना मुनिका बालबालिकाहरूलाई मह नदिनुहोस् किनकि यसले बोटुलिज्म निम्त्याउन सक्छ यसै गरी एघार नम्बरमा छ ओभर दि काउन्ट ओटिसी औषधिहरू चिसो लक्षणहरू जस्तै खोकी हास्यु नाक बग्ने घाँटी दुखाइ नाक बन्द हुने र टाउको दुखाइले दिनमा काम गर्न र रा रातमा आराम गर्न गाह्रो बनाउन सक्छ ओटिसी चिसो औषधिहरूले लक्षणहरू कम गर्न मद्दत गर्न सक्छ यसमा निम्न समय हुन सक्छन् आइबुप्रोफेन वा मिनोफेन खोकी र खोकी दमन गर्ने एन्टिहिस्टामाइनहरू जस्तै कन्जेन्स जेस्टेन्ट दुखाइ कम गर्ने औषधिहरू तपाईँले बच्चालाई कुनै पनि ओटिसी औषधि दिनु अघि बालरोग विशेष विशेषज्ञसँग कुरा गर्नुपर्दछ यस्तै गरी बाह्र नम्बरमा छ धेरै तरल पदार्थहरू प्रशस्त मात्रामा पिउनु धेरै तरल पदार्थहरू प्रशस्त मात्रामा तरल पदार्थ पिउनु सधैँ लाभदायक हुन्छ जब तपाईँ चिसोबाट छुटकारा पाउन प्रयास गर्दै हुनुहुन्छ त्यो बेलामा तिनीहरूले तपाईँलाई हाइड्रेटेड मात्र राख्दैनन् तिनीहरूले तपाईँको छाती र नाकको मार्गहरूमा नाक जाम हुन कम गर्न सक्छन् नाक बन्द हुन कम गर्न सक्छन् ताकि तपाईँ ता सास फेर्न सक्नुहुन्छ यसको विकल्पमा समावेश हुन सक्छ तातो हर्बल चिया पनि कुखुराको सुप डाक्टरहरूले सामान्यतया क्याफिन र अल्कोहोलबाट बच्न सिफारिस गर्छन् किनभने यसले तपाईँलाई निर्जलित छोड्न डिहाइड्रेटेड बनाएर छोड्न सक्छ र तपाईँलाई रिकभरीको लागि आवश्यक निद्रा र आराममा हस्तक्षेप गर्न सक्छ स्वास्थ्य प्रतिरक्षा प्रणाली नभएका नभएका मानिसहरूमा चिसोले सामान्यतया गम्भीर लक्षणहरू देखा पर्दैन दे तर तिनीहरूमा इन्फ्लुएन्जासँग मिल्दोजुल्दो लक्षणहरू हुन सक्छन् जसले गर्दा जटिलताहरू हुन सक्छन् यति भन्दै पुनः अर्को स्वास्थ्य उपयोगी भिडियो लिएर उपस्थित हुनेछु भन्दै बिदा हुन चाहन्छु धन्यवाद